जति गठबन्धन बनेर आए पनि जति शक्ति देखाएर आए पनि चितवनबाट प्रचण्ड अनुभोदित हुन तपाईँ राष्ट्रवादी जनताको साथ छ त्यसमा नेपाली काङ्ग्रेसका प्रजातान्त्रिक मूल्य र मान्यता पुगेका साथीहरूको चाहिँ साथ छ तपाईँ मान्नुहोस् न ए थुप्रै काङ्ग्रेसी बाबामाहरूलाई भेटिएको छु दाजुभाइहरूलाई भेटाएको छु मेरा युवा साथीहरूलाई भेटेको छु मलाई एकदम तपाईँ हिम्मत नआर्नुहोस् है हामी छौँ तपाईँको ब्यागमा ल है एमाले मात्रै छैन हामी छौँ भनेर बिल्कुलै भनिरहनु भएको छ माओवादीका साथीहरूले भनिरहनु भएको छ भनिरहनु भएको छ ठुलो मान्छे भन्दैमा हुँदैन नि त जनताका बिचमा कति सहज ढङ्गले प्रेजेन्ट हुन्छ भन्ने कुरा हो नि त प्रचण्डलाई सहज ढङ्गले जनताले आफ्ना समस्या राख्न पाएछन् पाएको छैनन् राजन केसीले हराएनन् तपाईँ काठमाडौँमा चाहिँ राजन केसीले प्रचण्डलाई हराएनन् र कसले कसलाई हराउने भन्ने कुरो कुनै नेता सिनियर नेता भन्दैमा हुँदो रहेछ क्या तपाईँ त किन हार्नुपर्छ भन्ने कुरा हो क्या मुख्य कुरा होइन यो मुलुकको हितका निम्ति प्रचण्ड हार्नुपर्छ मुलुकको स्थायित्वका निम्ति प्रचण्ड हार्नुपर्छ मैले त यो भनिरहेको छु नि त होइन जनता कसैका पेवा होइनन् जनता प्रगतिका साधक हुन् प्रगतिका बाधक होइनन् जनता छोरीका निम्ति मतपत्र च्यात्न तयार भयो नि त होइन तपाईँ लोकतन्त्रमा निर्वाचनमा सहभागी भएर हार्ने भएपछि मतलाई चपाउने कुरा च्यात्ने कुरा त्यो जायज हो इथिकल हो त्यो नैतिकवान कुरा हो त्यस कारणले उनी कसका निम्ति नैतिकहीन काम गर्न तयार हुन्छन् भन्दाखेरि परिवारका निम्ति आफ्ना निम्ति तर त्यो नैतिकहीन काममा राज्य ठुलो ठुलो हेरेर बस्ने हालेर कुटेपछि बहादुरलाई पनि लडाउँछन् लडाउन त यो कुस्तीको विषय होइन यो कुस्तीको विषय होइन यो राजनीतिमा पाँचजनाले पार घेरा हाल्ने एउटाले एकातिर बजाएको छ अर्कोले अर्कोतिरबाट बजाएको छ होइन नि यहाँ त जनताको सहभागिताको विषय हो रामप्रसाद प्रसाद मात्रै हो र म त एमालेको प्रतिनिधि हो नि त म त केपी ओलीलाई प्रधानमन्त्री बनाएर यो देशको विकास र समृद्धिको अभियान अगाडि बढाउने सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा सारथी हो नि त अब जस्तो चितवनमा तपाईँलाई चितवन तिनबाट तपाईँको पार्टीले एकल सर्वसम्मत रूपमा प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गर्यो त्यसकै पनि त केही अर्थ होला नि जबकि अरू क्षेत्रबाट सायद मेरो जानकारीमा के छ थाहा छैन दुईबाट अरू दुई तिनजना नाम पनि छ होला चितवन तिनबाट चाहिँ रामप्रसाद न्युपार्ने नै ने हाम्रो एकल उम्मेद्वार हो जसरी तपाईँले भरतपुरको निर्वाचनमा पनि सुरुमै सर्वसम्मत उम्मेद्वार तय गर्नुभएको थियो त्यसले चाहिँ के सन्देश दिन खोज्दै हुनुहुन्छ तपाईँहरू अब हामीले हेऱ्यौँ विशेष गरी एकमा दुईमा हिजो हामीले जितेको क्षेत्र हो विगतदेखि नै पनि जित्दै आएको क्षेत्र पनि हो तिन नम्बर हामी विशेष गरी त्रिचालिस सालदेखिको जनपक्षीय चुनावपछि र बौद्धलपछिको छवटा निर्वाचनमा हामी चितवनमा वाम तालमेल गर्दै होइन निर्वाचन लडिरहेको परिवेशमा मुस्किलले पटक मात्रै नेकपा एमाले सिङ्गल उम्मेदवारी दिएर चुनाव लड्न पायो चौरात्तरमा पनि हामीले हाम्रो चिन्हमा भोट हाल्न पाएनौँ त्यसपछि त्यहाँका तिन नम्बरका आम नागरिकहरू नेकपा एमालेका कार्यकर्ता त स्वाभाविक हुनुभयो र एमाले माया गर्ने सबै जनताको चाहना नै के हो त भन्दाखेरि हामीले सूर्य चिन्हमा भोट हाल्न पाउनु पऱ्यो संसदीय निर्वाचनमा त्यसका निम्ति हामीलाई चाहिँ हामीले एउटा होइन प्रचण्डलाई नि काउन्टर गर्ने अथवा गठबन्धनलाई काउन्टर गर्ने एउटा साझा उम्मेद्वार तयार गर्नुपर्छ भन्ने कार्यकर्ता पङ्क्तिमा त्यो खालको छाप बस्यो त्यहाँका लिडरहरू सिनियर लिडरहरू अब त्यो क्षेत्रका थुप्रै हुनुहुन्थ्यो हरिश साबकोटा अब विष्णु तिम्रसिन्हा होइन माओवादी आन्दोलनबाट जोडिन आउनुभएको अब कृष्ण भुटेल हाम्रो प्रदेश सांसद होइन अरू थुप्रै नेताहरू जयमङ्गल कुमार जस्ता कम्युनिस्ट नेताहरू अरू थुप्रै पार्टीका थुप्रै नेताहरू हुनुहुन्थ्यो ने ने श्याम श्यामविष्टहरू होइन शिवसापकोटाहरू अरू थुप्रै साथीहरू मैले अहिले नाम लिँदाखेरि साध्य नै हुँदैन यहाँ होइन अनि पार्टीका जिल्लाका पदाधिकारी साथीहरू त्यहीँ हाम्रो प्रकाशजी अब महानरका अध्यक्ष शङ्करजीहरू सबै साथीहरूको साझा कुरा अरू नेताहरूको पनि साझा कुरा सबैको के रह्यो त भन्दाखेरि पार्टीका प्रदेश कमिटीका सदस्यहरूको पनि यहाँबाट साझा उम्मेद्वार तयार गरौँ त्यो साझा उम्मेद्वार तयार गरेर हामी गठबन्धनसँग भिड्न सक्छौँ र हामी जिताउन पनि सक्छौँ त्यो जिताउने चाहिँ व्यक्तित्व को हुनसक्छ भन्ने सन्दर्भमा पार्टीको एउटा युवाहरूको पनि लिडर लिडरसिप गरेको लामो समय राजनीतिक जीवन जिएर जी एउटा यङ क्यारेक्टर पनि बोकेको र आफ्ना चाहिँ दृष्टिकोण विचार पार्टीका विचारहरूलाई चाहिँ जनताका बिचमा सहज ढङ्गले लान सक्ने र चाहिँ त्यहाँ कतिपय घटनाक्रमहरूको अगुवाई पनि गरेको तपाईँलाई भनौँ होइन त्यहाँ चाहिँ हिजो द्वन्द्वको बेलामा जुन घटना भयो माडीको बाँदर मुडे त्यसको उद्धारकर्ता पनि म पहिलो उद्धारकर्ता भएको नाताले पनि चाहिँ साथीहरूले अब रामप्रसाद देवपानलाई नै उम्मेद्वार बनाउँदाखेरि बेटर हुन्छ भन्ने कुरा महसुस गर्नुभयो नेताहरूले मेरो सिनियर नेताहरूले त्यसलाई चाहिँ सम्मान

तपाईँ काण्डमा चाहिँ राजन केसीले प्रचण्डलाई हराएनन् र राजन केसी र प्रचण्डको त त्यतिखेर त झन् तुलना हुन्थेन होला नि त होइन लीलानाथ श्रेष्ठले पनि त हराउनु भएको थियो नि त तर होइन धेरै जाल अब त्यतापट्टि नल्याउ लामो हुन्छ होइन त्यस कारणले चाहिँ यो कसले कसलाई हराउने भन्ने कुरो कुनै नेता सिनियर नेता भन्दैमा हुँदो रहेछ क्या तपाईँ माधव नेपाल आए जिते भइहाल्यो प्रचण्ड आएको अब रामप्रसाद ने भन्ने एउटा नेसनल फिगर बन्न पनि सजिलो भयो हारे के भयो त प्रचण्डसँग हारेको यसै रामप्रसाद प्रसाद ने भन्ने भइहाल्यो त्यो किताब तपाईँको लागि प्रचण्ड किन हार्नुपर्छ भन्ने कुरा हो क्या मुख्य कुरा होइन यो मुलुकको हितका निम्ति प्रचण्ड हार्नुपर्छ मुलुकको स्थायित्वका निम्ति प्रचण्ड हार्नुपर्छ मैले त यो भनिरहेको छु नि त होइन यो नेकपा एमाले नै भने यो मैले मेरो व्यक्तिगत राम नेउपानेले रामप्रसाद नेउपानेले बोलेको विषय होइन होइन हामीले मैले अहिले जनताका बिचमा रियलाइज पनि गरेको छु चौरात्तरमा हामीले प्रचण्डलाई सहयोग गऱ्यौँ कम्युनिस्ट आन्दोलन एक हुन्छ भनेर प्रचण्डका गलत क्रियाकलापहरू सुध्रिलान् होइन उनी यो आन्दोलनको निम्ति सारथी बन्लान् विकास र समृद्धिको अभियानको केपी ओलीको सारथी बन्लान् होइन कम्युनिस्ट आन्दोलन एक बनाउने कुरामा मतलब उनी टिक्लान् होइन चाहिँ भन्ने हिसाबले हामीले एकदम नेकपा एमालेको पहलमा नेकपा एमालेको अगुवाईमा जिता हो नि त नत्र माओवादी केन्द्रको मतले चुनाव जित्न सक्ने अवस्था थियो र त्यहाँ चितवनको तिन नम्बरमा तपाईँ कहीँ पनि सम्भव छैन चितवनमा तपाईँ याद गर्नुहोस् न होइन त्यो परिस्थितिमा नेकपा एमालेको अगुवाईमा हामीले जिताएर पठाएको पात्र कम्युनिस्ट आन्दोलनको विभाजनको पात्र बन्यो कम्युनिस्ट आन्दोलनको गद्दार भएर निस्कियो भने यो पटक अब एमाले यस्ता गद्दारहरूलाई हराउने कुराको अगुवाई नै एमाले नै गर्नुपर्छ भनेर त्यसको पाटोमा त्यो पाटोमा पार्टीले मलाई खडा गर्यो त्यो खडा गर्ने कुरा तपाईँ आफूले भन्नुभयो चितवन तिनको इतिहास हेर्दाखेरि खासै निर्वाचन त्यति धेरै जित्ने मात्रै भन्न पाएन तिन पटक तिन पटक लड्दाखेरि हामी दोस्रो शक्तिको रूपमा स्थापित भयौँ कंग्रेस पहिलो शक्तिको रूपमा स्थापित भएर यो लोकल इलेक्सनबाट यो लोकल इलेक्सनबाट वडा अध्यक्षको मतको हिसाबले नेकपा एमाले पहिलो शक्तिको रूपमा स्थापित भएको छ पहिलो शक्ति छ

अरू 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 पाँचवटाले नपुगेर सातवटा आठवटा पनि पुर्याउने कसलमा सर तपाईँहरू एकल हुनुहुन्छ हिजो राम्रो बाबाको साथ लिनुभयो सायद हिजोको अनुभवको आधारमा पनि अब एक्लै जानुपर्छ भने सायद अहिलेसम्मको निष्कर्ष त्यो छ हामीलाई सहयोग चुनाव जित्नुहुन्छ तपाईँलाई एउटा कुरो भनौँ जनता कसैका पेवा होइनन् तपाईँ हिजोको आङ्कलन हेर्नुहोस् त संसदीय निर्वाचनको काठमाडौँमा महानगरपालिकाभित्र कुन अवस्था थियो र के रिजल्ट आयो त्यस के हो त भन्दाखेरि नि कुनै भेट्रान उम्मेद्वारकै आधारमा त्यो गठबन्धनले त्यही भोट प्राप्त गर्छ भन्ने अवस्था बन्दैन जनता कसैका पेवा होइनन् जनता प्रगतिका साधक हुन् प्रगतिका बाधक होइनन् जनता त्यो प्रगतिका साधकलाई राजनीतिक पार्टीहरूले ठिक ठाउँमा डोराउनु सक्नुपर्छ त्यस कारणले यो गठबन्धनले जनतालाई ठिक ढङ्गले डोराउन सकेन होइन गठबन्धनले जनतालाई ठिक ढङ्गको सेवा पनि दिन सकेन महँगी यस्तो बढिरहेको यसको भद्रकुल चाहिँ कति छ कति व्यतिथि होइन त्यहाँका जनताले के सोचिरहेका छन् त भन्दाखेरि स्वाभाविक ढङ्गले प्रगतिको साधकलाई अगाडि बढाउनुपर्छ त्यो भनेको नेकपा एमाले हो नेकपा एमालेलाई मतदान गरेर चाहिँ हामीले समग्र देशलाई स्थायित्वको बाटोमा लैजानुपर्छ भन्ने कुरा त्यहाँका जनताले बुझ्नु भएको छ त्यहाँका युवाहरूले बुझ्नु भएको छ त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ त्यो त्यहाँका जनताले मात्रै होइन त्यहाँका कङ्ग्रेसी साथीहरूले पनि बुझ्नु भएको छ त्यहाँका माओवादीका इमान्दार साथीहरूले पनि बुझ्नु भएको छ युद्धका लडाकुहरूले पनि बुझ्नु भएको छ तपाईँ घाइतेहरूले बुझ्नु भएको छ त्यो घाइतेका परिवारहरूले बुझ्नु भएको छ होइन तप तपाईँ कति विडम्बना छ मैले व्याख्या नगरौँ होइन त्यस कारणले ती सबै कुरा बुझेको हुँदाखेरि पनि त्यहाँ स्वाभाविक ढङ्गले प्रचण्डको बहिर्गमन राजनीतिक बहिर्गमन मैले अघि पनि भने राजनीतिक अवसानै भनेँ मैले त राजनीतिक अवसानले मात्रै मुलुकको स्थायित्वलाई सपोर्ट बुझ्छ मुलुकको विकास र समृद्धिको अभियानलाई चाहिँ बाटोलाई सहज बाटो खुल्छ त्यस कारणले पनि प्रचण्डको हार जरुरी छ भन्ने कुरा त्यहाँ सबैले बुझ्नु भएको छ र त्यसको त्यो हराउने पात्रको त भन्दाखेरि एमालेभन्दा बेगरको पात्र हुनसक्छ सक्दैन त्यस कारणले मलाई विश्वास छ अरू दलको सहानुभूति अरू दलको सपोर्ट पनि नेकपा एमाले उम्मेद्वारलाई जस्तै एउटा बाहिरी मान्छेले हेर्दाखेरि तपाईँ तपाईँ आफै अब उम्मेद्वारै हो सर्वसम्मत भइसके पछाडि तपाईँको पार्टीको मान्छेले भन्ने तपाईँले भन्ने सायद अरूले पनि त प्रचण्ड हार्नुपर्छ भनेर तपाईँप्रति सहानुभूति राख्ने एउटा पक्ष होला तर एउटा लेम एन्ड अन्डरस्ट्यान्डिङका हिसाबमा हेर्ने हो भने एकातिर गठबन्धन छ त्यो पनि बलिया पार्टीहरूको तपाईँहरू एक्लै हुनुहुन्छ र अर्को कुरा चाहिँ प्रचण्ड भने पछाडि केसम्म उनीहरूलाई नि हिजोको निर्वाचनमा पनि तपाईँ मतपत्र च्याधेका विषय देखेँ अहिलेका पनि उनले के के गरेर छोरीलाई निर्वाचन जिताए उनले जितेनन् भने फेरि अर्को के हुन्छ भनेर धम्की दिए लगायतका कुराहरू पनि सम्झिँदा के मात्र प्रचण्डले गर्दैनन् होला यो चिज हेर्दाखेरि त उनीहरूले जित्छन् होला एउटा सामान्य हिसाबमा जसरी पनि जित्नु पऱ्यो बाकसै बदल लिएर भयो नि जित्नु पऱ्यो भन्ने अभिव्यक्ति उनी बेला बेला दिइरहन्छन् यो यो सन्दर्भ छ नि एकातिर यसलाई के भन्ने त है तपाईँ त्यो कुरामा सचेत छौँ हामी त्यो कुरामा हामी सबै सचेत छौँ त्यसमा हामी सरकारका अथवा चाहिँ निर्वाचन गराउने संयन्त्रका वैधानिक संयन्त्रहरूलाई हामीले चनाको हुनको लागि आग्रह पनि गर्छौँ त्यो तपाईँले भनेको सम्भावनाहरू विद्यमान छन् किनभने प्रचण्ड आफ्ना निम्ति जे पनि गर्न तयार हुन्छन् त्यो माओवादी पार्टीका निम्ति गर्न तयार हुन्छन् माओवादीका उम्मेदवारहरू अन्त जित्नुपर्छ भन्ने मान्यता थिएन होला र तर छोरीका निम्ति मतपत्र च्यात्न तयार भयो नि त होइन तपाईँ लोकतन्त्रमा निर्वाचनमा hmm. सहभागी भएर हार्ने भएपछि मतलाई चपाउने कुरा च्यात्ने कुरा त्यो जायज हो इथिकल हो त्यो नैतिकवान कुरा हो त्यस कारणले उनी कसका निम्ति नैतिकहीन काम गर्न तयार हुन्छन् भन्दाखेरि परिवारका निम्ति आफ्ना निम्ति तर त्यो नैतिकहीन काममा राज्य ठुलो ठुलो हेरेर बस्ने निर्वाचन आयोग ठुलो ठुलो हेरेर बस्ने नेकपा एमाले ठुलो ठुलो हेरेर बस्ने नेपाली जनता जो स्वाभिमानी छन् होइन ती नेपाली जनता युवाहरू सारा चाहिँ समृद्धिका चाहिँ आशामा बसेका जनताहरू टुलु टुलु हेरेर बस्ने उनले जे गरे पनि हुन्छ उनले सत्ताको दुरुपयोग शक्तिको दुरुपयोग होइन सारा कुरा गरे नि हुन्छ छोरी हार्दा त देश दुर्घटनामा जान्छ भन्थे आफै हार्ने स्थिति भयो भने के भन्छन् के गर्छन् प्रचण्डले भन्ने प्रश्न मेरो उनको, उनको तो प्रयत्न हुनसक्छ तर त्यो प्रयत्नलाई नेकपा एमाले रोक्छ नेपाली जनताको बलमा नेकपा एमाले चाहिँ रोक्छ रोकेर आफ्नो विजय सुनिश्चित गर्छ त्यो त सोचो हिसाबमा एकल प्रतिस्पर्धा गर्दाखेरि पनि एमालेको मत बढी छ लज्जित छ एउटा मार्म तर गठबन्धनसँग सक्नुहुन्छ मजाले मैले अहिले पनि तपाईँले सरस्वती हेर्नुभयो भने त्यही कारणले कतिपय मिडियाहरूले एजम्सन पनि गर्छन् होइन चाहिँ एमाले बिस तिस सिटभन्दा जित्दैन सबै ठाउँमा गठबन्धन बढी छ कहीँ पन्ध्र हजार बढी छ कहीँ बिस हजार बढी छ मैले अघि भने नि त्यो गठबन्धनले हिजो प्राप्त गरेको मत हो हिजो प्राप्त गरेको मत आज कायम हुन्छ तपाईँ हिजो माओवादी केन्द्रमा चौसठीमा जति मत प्राप्त भयो यो ना ले ले क्या यो राजनीतिमा कुस्तीको विषय होइन यो पाँचजनाले घेरा हाल्ने एउटाले एकातिरबाट बजाएको छ अर्कोले अर्कोतिरबाट बजाएको छ होइन नि यहाँ त जनताको सहभागिताको विषय हो जनताको सहभागिताको विषय हो एजेन्डाको विषय हो होइन विकास र चाहिँ समृद्धिप्रतिको जनताको चाहिँ चाहनाको विषय हो त्यो चाहनालाई कसले सम्बोधन गर्छ त नि सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्ने क्यापेसिटी बोक्ने त्यो क्षमता बोक्ने त्यो कार्यक्रम बोक्ने त्यो चाहिँ हैसियत भएको पार्टी कुन हो भन्ने कुरा जनताले हेर्छ नि त त्यो त नेकपा एमाले बाहेक अर्को छ छैन नि त होइन तपाईँ राष्ट्रियताको सन्दर्भमा खुलेर रा, डटेर तपाईँ हेर्नुहोस् त संसदमा तपाईँ कसैले सकेका थियो चुच्चे नक्सा जारी गर्ने कुरा यत्रो चौसठी वर्षदेखिको चाहिँ उमा कसैले सकिएको थियो केपिओले नै चाहियो नि त प्रधानमन्त्री उहाँ नै उहाँले आँट गर्न पऱ्यो नि त तपाईँ भारतलाई सिएमे अझ र सत्य सत्यमे अझै भनेर चुनौती दिन कसैले सकेका थियो आफ्नो कुरा निर्धक्कसँग राख्न सक्ने हैसियत कसरी राखेको थियो पार्वन सन्धि चाइनासँग भारतले नाकाबन्दी गरेपछि यो नाकाबन्दी हो नेपाली जनतालाई दुःख दियो तिमीले नाकाबन्दी फिर्ता गर अनि मात्रै म भिजिट गर्छु भनेर भन्न सक्ने कोही प्रधानमन्त्री थियो कोही लिडर थियो अरू पार्टीले त नाकाबन्दी नै भन्न सकेका थिएनन् तँ आँट गर्ने त्यो साहस गर्ने त्यो हिम्मत गर्ने युवाहरूलाई विकास र समृद्धिको बाटोको सपना देखाउने लिडर कोही थियो यहाँ त योजनै थिएन नि त विज्ञहरूले यसो कहिलेकाहीँ भनेका कुराहरू पनि त कन्भिन्स भएको थियो जनता थिएन नि त तर केपिओलले विकास र समृद्धिको अभियानको अगुवाई हामी गर्छौँ अबको दशक विकासको दशक हो अबको दशक समृद्धिको दशक हो अब सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानको अगुवाई नेकपा एमाले गर्छ भनेपछि त जनताले पत्यायो नि त त्यस कारणले त्यो एजेन्डाको अगुवाई कसले गर्छ भन्ने कुरा हो क्या होइन अब तपाईँको पार्टी छ त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ चितवनको र एउटा युवा जुजारूपन पनि तपाईँमा छ ढ्याक्कै तपाईँ आफ्नो मनले आज के भन्छ प्रचण्डसँग प्रतिस्पर्धा गरेर मैले विजय निकाल्न सक्छु चितवन भन्ने त्यो कन्फिडेन्ट छ त्यही कारणले उभिएको म कन्फिडेन्ट छु किनभने मैले अघि पनि भने नि त्यहाँ द्वन्द्वबाट पीडित साथीहरू मात्रै होइन जनयुद्धमा निष्ठापूर्वक योगदान गरेका अपाङ्ग घाइते राजनीतिक कार्यकर्ताहरू अहिले पीडित हुनुहुन्छ प्रचण्डबाटै पीडित हुनुहुन्छ तपाईँ मुलुक पीडित छ प्रचण्डबाट विकास र समृद्धिको सपना देखेका जनताहरू पीडित छन् उहाँबाट उहाँको अस्थिर नेचरले उहाँको ढाँड छल द्वेष छल कपट होइन तपाईँ हेर्नुहोस् त कहिले कसको राज्य भनिदिया छ कहिले कसको राज्य उहाँका हरकतहरू के के थिए होइन तपाईँ त्यस कारणले त्यो कुराबाट सबै मान्छे आजित छन् त्यो आजित पात्रलाई हराउन मात्रै होइन यो विकास र समृद्धिको अगुवाई गर्ने पार्टी नेकपा एमालाई जिताउनु पनि त जनता आतुर छन् नि त त्यस कारणले म रामप्रसाद नेउपाने मात्रै हो र म त एमालेको प्रतिनिधि हो नि त म त केपी ओलीलाई प्रधानमन्त्री बनाएर यो देशको विकास र समृद्धिको अभियान अगाडि बढाउने सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा सारथी हो नि त केपिओलीको सारथी गरेर तपाईँहरू निर्वाचनमा प्रधानमन्त्री बनाउने एउटा भोट पनि बनाएर त्यो क्षेत्रको विकास गर्ने कुरा मात्रै होइन यो देशकै विकास गर्ने कुरा सबै नेपालीहरूलाई सुखी नेपाली बनाउने कुराको अभियानको चाहिँ एउटा सारथी हो नि त म त त्यस कारणले जनताले त्यसरी मन पराउनुहुन्छ नि त म अलि पातलो भएर म अलि अर्कै भएर मन पराउने हो र एमालेको नीति कार्यक्रम विचार दृष्टिकोण देखेर मन पराउने र त्यसलाई प्रस्तुत गर्न सक्ने त्यसलाई जनताको माझमा लैन सक्ने नेतृत्व भनेर मलाई हो नि त क्यान्डिडेट बनाएको पार्टीले पनि जस्तो एउटा एउटा पिक्चर बताइदिनु न तपाईँको पार्टीका मान्छेले तपाईँलाई भोट हाल्ला प्रचण्डको मान्छेले प्रचण्डलाई हालन गठबन्धनको कसैले हाल्लान् कसैले नहालन आफ्नो ठाउँमा छ किन प्रचण्डको पार्टीको मान्छेले प्रचण्डलाई एउटा एउटा कमन पिपुलले क्या ट्याक्क मत हाल्न जानुभन्दा अगाडि म रामप्रसादलाई प्रसादलाई हालौँ कि प्रचण्डलाई हालौँ भनेर ट्याक्क आफ्नो मनसँग प्रश्न सोद्धाखेरि के जवाब तपाईँसँग छ जसको कारणले उसले कन्भिन्स भएर सूर्यमा भोट हालोस् त्यहाँ प्रचण्ड भनेको खालि मात्र एउटा के अरे माओवादीको उम्मेद्वार मात्रै होइन सम्भवत भोलिको देशको प्रधानमन्त्रीको एउटा क्यान्डिडेट पनि छ क्या एउटा साइडमा भोलि रामप्रसाद नेउपा त सायद एकचोटि प्रधानमन्त्री हुने चान्सेस त नहोला एउटा प्रधानमन्त्री हुन सक्ने मान्छेलाई हराएर रा रा रा, रामप्रसाद नेउपा भर्खरको एउटा युवालाई हदै भयो बढी सांसद होला त्यस्तै परे मन्त्रीसम्म होला किन भोट हाल्ने तपाईँलाई त्यो प्रश्नको जवाब कसरी कन्भिन्स गर्नुहुन्छ त्यो एकदम अहिले युवाहरू निराश थिए विगतमा केपी ओलीको विकास र समृद्धिको योजनाले युवाहरूमा उत्साह भरेको छ नि होइन रामप्रसादलाई त्यसका निम्ति भोट हाल्ने रामप्रसादलाई अस्थिर देश बनाउने पात्र हराउनका निम्ति भोट हाल्ने मैले अघि भने नि गठबन्धनको कुरा गर्दै हुन्छ तपाईँले प्रधानमन्त्री बन्न सक्नुहुन्छ प्रधानमन्त्री बन्ने प्रचण्डको प्रयत्न मात्रै हो कङ्ग्रेसले प्रधानमन्त्री छोड्दिन हामी पाँच वर्ष चाहिन्छ होइन तिमीहरूले गठबन्धन गरिरहने भने यसको सुनिश्चितता देऊ भनेर भनिरहेछ नि त कङ्ग्रेसले कङ्ग्रेसको प्रधानमन्त्री हो भनेर उहाँले भन्न सक्नु भएन किनभने जेलबाट भए पनि एक दुई वर्ष प्रधानमन्त्री बनिहालिन्छ कि होइन राम्रो ढङ्गले आरामको जिन्दगी जिइहालिन्छ कि हुन त अहिले पनि यस आरामकै जिन्दगी छ भन्न त उहाँले भाडामा भन्नुहुन्छ होइन सांसदको असी नब्बे हजारले उहाँलाई भाडा तिर्न पुग्दो रहेछ होइन त्यहाँ घरबेटीको चाहिँ शारदा अधिकारीको घरमा बस्नुहुन्छ अरू जनताले भाडामा अरू मान्छे व्यवसायिक मान्छेले लियो भने त त्यो त चार पाँच लाख महिनाकैमा पाइँदैन होला लाजिम घर त्यत्तिकै छन् होला यस आरामको जिन्दगी त अहिले पनि जिइरहनु भएको छ उहाँले होइन तर उहाँ प्रधानमन्त्री बन्ने किन केका निम्ति अस्थिरताका निम्ति विकासलाई अवरुद्ध गर्नका निम्ति भ्रष्टाचारलाई बढावा दिनका निम्ति जनताको सपनालाई निराश बनाउनका निम्ति त्यो त एमालेलाई हालेर मात्रै सम्भव छ नि त युवाहरूलाई मान्छेले हेर्दाखेरि त मेरो क्षेत्रको मान्छे प्रधानमन्त्री भयो भने बढी विकासका होला धेरै होला पूर्वाधारमा विकास होला उसले अब यसो होला उसो होला राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण त गर्दैन नि एउटा सामान्य मतदाताले हेर्दाखेरि प्रचण्ड प्रधानमन्त्री भयो भने विकासको बाकस आउँछ मेरो क्षेत्रमा प्रधानमन्त्री हुने कुरा निश्चित छैन हुने भए पनि फेरि त्यो के हो त भन्दाखेरि जसले डेभलपमेन्टको भिजनै बुझाएको छैन जसले आफ्नो सुविसा सुख सुविधा नै मूल धेय राख्छ जनताको सुख सुविधामा उसलाई ध्यान छैन जनताको समृद्धिसँग उसलाई ध्यान छैन जनताको सपना साकार पार्ने कुरामा उसलाई ध्यान छैन भने उसले देशको विकास गर्छ जनताको समृद्धिमा ध्यान दिन्छ जनताको सुख सुविधामा ध्यान दिन्छ महँगी घटाउने कुरामा ध्यान दिन्छ होइन चाहिँ देशलाई उन्नतिमा लैजाने कुरामा ध्यान दिन्छ राष्ट्रिय अन्त अन्तर्राष्ट्रिय क्षेत्रलाई व्यवस्थापन गर्दै चाहिँ देशको शिर उच्च राख्ने कुरामा ध्यान दिन्छ रा ध्यान दिन्न नि त होइन त्यस कारणले त्यो कुरा अरू पार्टीबाट एउटा प्रधानमन्त्री बन्नु नबन्नु कुरा छोड्नुहोस् न राष्ट्रिय स्तरको नेता त हुनुहुन्थ्यो नि त एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यो मात्रै नेकपाकै अध्यक्ष पनि हुनुभयो दोस्रो अध्यक्ष भए पनि होइन त्यतिखेर के लानुभयो त नि त्यहाँ के दीर्घकालीन योजना लानुभयो त नि दुई चारजना मन्त्री एउटै मन्त्रीको लड्को लाग्छ वन मन्त्री बोकेर जानुहुन्छ वन मन्त्रीको बोकेर जानुहुन्छ त्यहाँका निकुञ्ज पीडित जनताहरूको सेवामा उहाँले बोल्नुहुन्न होइन उहाँले के गर्नुहुन्छ निकुञ्जमा कसरी होटल खोल्ने कसरी कमिसन खाने भन्ने एजेन्डाको अगुवाई गर्नुहुन्छ प्रचण्डसँग गएर होइन भनेपछि त प्रचण्ड पनि त त्यहाँ हिस्सेदार हुनुहुन्छ नि त त्यहाँ निकुञ्ज पीडित चाहिँ वन्यजन्तु पीडित जनताले पाएको दुःखमा उहाँलाई कुनै मतलब छैन त्यो वनमन्त्री मन्त्री त्यो कुरा बोल्न पऱ्यो नि त त्यहाँ चाहिँ राप्ती किनारका बासिन्दा बोटे माझी मुसरहरूले चाहिँ त्यहाँ निउरो टिप्दाखेरि थुनिरहेको छ त्यहाँका घरहरू जलाइएको छ होइन सुकुम्बासी बस्तीहरूलाई ध्वस्त बनाइएको छ होइन ती कुरामा ध्यान दिनु पऱ्यो नि त उहाँहरूले चाहिँ अलिकति चाहिँ माझीहरूले हिजो माछा मारेर आफ्नो जीविकार्जन गर्थे तिनीहरूलाई व्यवस्थापन गरिएको छैन होइन बाघले विभिन्न जनावरहरूले त्यहाँ मान्छे मारिरहेको छ त्यसको क्षतिपूर्ति बढाइएको छैन त्यो कुरा त उहाँको ध्यान छैन नि त त्यसलाई ध्यान छैन नि त त्यहाँ ध्यान दिनु पऱ्यो नि त वन मन्त्री गए पनि अर्को मन्त्री गए पनि होइन योजनाहरू समयमा कार्यान्वयन भएको छैन तपाईँ उहाँले जितेको महानगरपालिकामा एउटा नक्सा पास गर्दाखेरि घुस मागिरहनु भनेर गुनासाहरू आइरहेका छन् होइन व्यथिति छ कुशासन छ होइन त्यस कारणले त्यतापट्टि त उहाँको ध्यान छैन नि त उहाँले के गर्नुहुन्छ हेर्नुहोस् तपाईँलाई एउटा उदाहरण दिउँ अस्ति मात्रै मेघाउ गएर हामीले त्यत्रो कार्यकालभरि पश्चिम चितवनको विकासको निम्ति पनि मेघौलीको एयरपोर्ट विस्तार पहिलो एजेन्डा बनाऊ भनेर भनियो तर उहाँले त्यसमा ध्यान दिनु भएन अहिले अस्ति गएर शिलान्यासको नाटक गर्दै हुनुहुन्छ यहाँ भर्तुरी एयरपोर्ट विस्तारको काम अगाडि बढिरहेछ अहिले मेघगलीलाई नाटक मञ्चन गर्दै हुनुहुन्छ होइन त्यस्ता थुप्रै परियोजनाहरू तपाईँ रिङ रोड उहाँ नेकपाकै अध्यक्ष पनि हुनुहुन्थ्यो रिङ रोडको शिलान्यास गर्नुभयो महानगरपालिकाको चाहिँ एकदम वृहत योजना भनेर तर रिङ रोड अहिले अल्पत्र छ तपाईँ कुनै खालको प्लानिङ छैन होइन त्यस कारणले उहाँले जनतालाई निर्वाचन आएपछि भ्रम पार्न केही शिलान्यास गर्नुहुन्छ केही मन्त्रीहरू लिएर जानुहुन्छ मन्त्रीलाई बोल्न लगाउनुहुन्छ होइन अनि त्यसपछि जनतालाई भ्रमित पार्ने प्रयत्न गर्नुहुन्छ अब जनता भ्रम पर्दैन हामी हामी त्यो क्षेत्रको विकासको मोडालिटी दिन तयार छौँ हामी नारायणी करिडोरलाई कसरी व्यवस्थापन गर्ने राप्ती करिडोरलाई कसरी व्यवस्थापन गर्ने माडीको रिउ करिडोरलाई र ठाडा खोलाहरूलाई कसरी व्यवस्थापन गर्ने होइन तपाईँ याद गर्नुहोस् त केपिओली होइन तपाईँ हुलाकी सडकलाई अव्यवस्थित थियो भारतले अल्पत्र पारिरहेको थियो भारतसँग डटेर वार्ता गरेर त्यो हुलाकी सडकलाई व्यवस्थापन गर्दै अहिले जुन ढङ्गले रफ्तारमा काम भइरहेछ अब झन्डै अस्सी काम अगाडि बढिसक्यो होइन अहिले तराईमा किन एमाले प्रतिको क्रेज बढिया छ नि त त्यही कारणले होइन तपाईँ विकासको योजनाले होइन त्यस कारणले नेकपा एमालेसँग भिजन छ र त्यो भिजनअनुसार चल्नलाई रामप्रसाद नेउपाने सक्षम र सबल छ हजुर तपाईँले प्रचण्ड युवाहरूलाई तपाईँ युवा स्वरोजगारको विषय एमालेको एजेन्डा होइन तपाईँ सहुलियत ऋणको कुरा एमालेको एजेन्डा होइन तपाईँ हिजो सम्झिनुहोस् त गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भनेर एमाले ल्याएको चिज होइन त्यसलाई अगाडि बढाउने अभियानमा छौँ हामी होइन तपाईँ आफ्नो गाउँ आफै बनाऊ भनेर तिन लाखबाट सुरुवात गरेर अहिले बजेट करोडौँ जान्छ गाउँमा त्यो कसले सुरुवात गरेको एमाले होइन तपाईँ वृद्ध भत्ता चार हजार पुऱ्याइसक्यो पाँच हजार पुऱ्याउने स्वास्थ्य बिमाहरूको कार्यक्रम कसको एमालेको होइन ए यी क्रिएटिभ कामहरू अरू कसरी ल्याउन सक्यो कसैले ल्याउन सकेन नि त त्यस कारणले एमालेसँग त्यो भिजन छ त्यो भिजनको लागि हो नि त जनताले भोट दिन त त्यो कुराले के गर्छ जनताको जीवनस्तरलाई उकास्छ र उहाँहरूलाई सुखी बनाउँछ सम्पन्न बनाउँछ सबै जनतालाई सम्पन्न बनाउने अभियानको अगुवाई अगुवाईकोले गर्छ नेकपा एमाले गर्छ त्यस कारण तपाईँले प्रचण्डलाई अस्थिरताको कारक र अझ पार्टी अध्यक्षले त राष्ट्रिय समस्या नै हो भनेर बिल्कुलै र त्यो राष्ट्रिय समस्यालाई चितवनबाट एकपटक निमिट्यान्न पार्ने मिसन तपाईँहरूको हो नि त राजनीतिक रूपमा निमिट्यान्न पार्ने हामी भौतिक रूपमा कसैलाई नै मिटान पार्दैनौँ प्रचण्डको राजनीतिक अस्तित्व समाप्त गर्नुहुन्छ हामी कुरा गर्छौँ तिनमा चुनाव जिताउने हराउने विषय मात्र नभएर समग्र चितवनले रोक्नै पर्छ रोक्छ रोक्नै पर्छ रोक्छ देशको विकासका निम्ति रोक्छ जति गठबन्धन बनेर आए पनि जति शक्ति देखाएर आए पनि यसपटक चितवनबाट प्रचण्ड अनुमोदित हुन तपाईँ नेपाली जनताको साथ छ त्यसमा नेपाली काङ्ग्रेसका प्रजातान्त्रिक मूल्य र मान्यता बोकेका साथीहरूको चाहिँ साथ छ तपाईँ मान्नुहोस् न उहाँहरू त भुइँकटर बोकेर हिँड्नु भएको छ तपाईँलाई सहयोगै भएन झन् असहयोग हुँदो रहेछ त्यसरी त तपाईँ त्यसको टेक्निकल छ कृष्णलाल सापकडा जस्ता भीमबहादुर श्रेष्ठ जस्ता जगन्नाथ पौडेल जस्ता अरू थुप्रै युवा कङ्ग्रेसी साथीहरू दिनेशजीहरू अहिले पनि एकदम चाहिँ होइन निराश हुनुहुन्छ टेक प्रसाद गुरुङले त हामी बोक्न सक्दैनौँ भनेर भनि नै रहनु भएको छ हिँड्नुहुन्छ त्यो त भर्खर अस्तिको चुनावमा पनि देख्यो धेरैको हालत त होइन त्यस्तो पनि देखियो त्यस कारणले उहाँहरूका विषयमा सन्देहमा केही साथीहरूका सन्दर्भमा सन्देह त छ तर मलाई त्यस्तो लाग्दैन अब के लिनु छ टेक प्रसादलाई उहाँ यो उहाँलाई एउटा मौका छ यो मौकालाई उपयोग गर्नुहुन्छ यो मौकालाई उपयोग गर्नुहुन्छ यो, यो मुलुकको हितका निम्ति नेकपा एमाले सहयोग गरेर काङ्ग्रेसभित्रका मान्छेको मन पनि प्रचण्ड बोक्ने खालको छैन कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू कसैले पनि प्रचण्ड बोक्दैनन् तपाईँ हेर्नुहोस् त कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूको रोदन छ नि अहिले प्रधानमन्त्री अब कम्फोर्टेबल हिसाबले प्रमादेशी हिसाबले बन्नुभएको प्रधानमन्त्री शेरबहादुर देवालले कङ्ग्रेसको मर्मलाई होइन कङ्ग्रेसको मर्मलाई नै सिद्धाइदिनुभयो भनेर उहाँहरूभित्र रोदन छ होइन त्यसको क्रेडिट कसले प्राप्त गर्छ त्यो हामीले होइन मैले होइन म त उहाँहरूका ती भावनालाई नै सम्बोधन गर्छु सम्मान गर्छु र म प्रतिबद्ध जनाउँछु निर्वाचन जित हार एउटा पाठ हो तर लोकतन्त्रको प्रजातन्त्रको मर्मलाई म कहिल्यै विचलित हुन दिन्न विखण्डन हुन दिन्न म त्यसमा सदैव उभिरहन्छु मलाई जस्तो सुकै कठिन परिस्थितिमा म त्यो लोकतन्त्रको मूल्य र मान्यताबाट म च्युत हुँदिनँ यो मेरो प्रतियोग हो म काङ्ग्रेसी लोकतन्त्रवादी सबै नेता कार्यकर्ताका बिचमा भन्न त जुन हात माओवादीले काट्यो त्यही हातले कसरी हँसिया धोडाउमा भोट हाल्ने भन्नुहुन्थ्यो फेरि भोटकेमा हँसियाधोडाउ भनेर हिँडेको दृश्यहरू पनि देख्यौँ हामीले यसपटक उहाँहरूको पनि भित्री सपोर्ट प्रचण्डभन्दा राम प्रसादले नै जिताउनुपर्छ आफ्नो ठाउँको मान्छे यहीँ बस्ने बसेको भन्ने छ एकदमै मैले थुप्रै काङ्ग्रेसी बामाहरूलाई भेटेको छु दाजुभाइहरूलाई भेटेको छु मेरा युवा साथीहरूलाई भेटेको छु मलाई एकदम तपाईँ हिम्मत नआर्नुहोस् है हामी छौँ तपाईँको ब्यागमा ल है एमाले मात्रै छैन हामी छौँ भनेर बिल्कुलै माओवादीका साथीहरूले भनिरहनु भएको छ मलाई राप्रपाका साथीहरूले भनिरहनु भएको छ हामी छौँ है तपाईँको पछाडि तपाईँ एक्लो हुनुहुन्न तपाईँसँग एमाले भन्ने पार्टी मात्रै छैन तपाईँसँग हामी पनि छौँ लोकतन्त्रलाई बचाउन यो देशको विकास र स्थायित्वका निम्ति तपाईँको पक्षमा लागेर हामी प्रचण्डलाई हराउन चाहन्छौँ उहाँहरूले मलाई भनिरहनु भएको छ त्यस म त ढुक्क छु म त ढुक्क छु काङ्ग्रेस माओवादीको ठुलो मान्छे भन्दैमा हुँदैन नि त जनताका बिचमा कति सहज ढङ्गले प्रेजेन्ट हुन्छ भन्ने कुरा हो नि त प्रचण्डलाई सहज ढङ्गले जनताले आफ्नो समस्या राख्न पाएछन् पा छैनन् पाएकै छैनन् पाएर पनि त्यो कुरा अर्थ छैन तर म त उहाँका आवाजहरूलाई बोकेर सिंहदरबारलाई थर्काउन तयार हुन्छु तपाईँ यहाँ सरकारलाई सुनाउन तयार हुन्छु र त्यहाँ विकास र समृद्धिको बाटो खोल्ने कुरामा तयार हुन्छ मलाई पा, मेरो पार्टी यसले वचन पनि दिनुभएको छ त्यो क्षेत्रको अगुवाई गर्ने कुरामा पार्टीको पूर्ण सपोर्ट रहन्छ त्यस कारणले म ढुक्क छु युवाहरूको साथ त स्वतन्त्रहरू अहिले बढी जनजमाइरहेको छन् त्यहाँ पनि छन् होला यो प्रति तेस्ण तेस्ण अब यो माओवादीप्रति विकर्षण हुँदैमा त्यो एमआलएप्रतिको आकर्षणको आधार हो भन्ने पनि छैन नि बरु अब पार्टीहरूले के गरेन स्वतन्त्र अहिले त स्थानीय चुनावमा पनि पर्टिकुलर केही स्ट्राटेजिक ठाउँहरूमा स्वतन्त्र अहिले जितेर आए त्यसको साइड इफेक्ट पनि पर्न सक्छ कि उहाँहरूको पनि मत तपाईँले लिनुलाई किन म पनि स्वतन्त्रले ल्याएको एजेन्डा रामप्रसादसँग पनि छ भनेर उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ स्वतन्त्र साथीहरूको एजेन्डा के हो भन्ने कुरामै कन्फ्युजन छ अहिले म तपाईँलाई त्यो अनुरोध गराउँ उहाँहरू देशको स्थायित्वको एजेन्डा हो कि देशको विकास र समृद्धिको एजेन्डा हो कि होइन फलानाले यसो गर्यो हामी गर्दैनौँ मात्रै भन्ने होइन नि त उहाँसँग एउटा खाका हुनुपऱ्यो नि त प्रोग्राम हुनुपऱ्यो नि त प्रोग्राम छैन होइन अब त्यो स्वतन्त्रभित्रको स्वतन्त्र पनि स्वतन्त्रता पनि हराइसक्यो रविजीले स्वतन्त्र पार्टी दर्ता गर्नुभयो त्यो त पार्टीकरण भइसक्यो नि त स्वतन्त्र होइन नि त तर पनि के हो त भन्दाखेरि म उहाँहरू सबैलाई जे होस् उहाँहरूको भावनालाई म कदर गर्छु उहाँहरूको चाहना के हो त भन्दाखेरि उहाँहरूको समग्र चाहना भनेको राम्रो भइदियोस् दलहरू राम्रा भइदिउन् भन्ने चाहना हो म भन्न चाहन्छु एमालेमा कुनै खालको विकृति छ भने त्यसलाई सच्याउने कुरामा हामी सबै लाग्छौँ हामी युवाहरूले त्यसको अगुवाई गर्छौँ नेकपा एमालेसँग प्रोग्राम छ नेकपा एमालेसँग त भिजन छ त्यस कारणले स्वतन्त्र पार्टी बनाउनु पर्ने स्वतन्त्र अभियन्ता चाहिँ अगाडि बढ्नुपर्ने विषय नै छैन नेकपा एमालेको झन्डा मुनि नै गोलबन्द भएर उहाँहरूले विकास र समृद्धिको अगुवाई गर्न सक्नुहुन्छ त्यस कारणले उहाँहरूलाई पनि यहीँ समाहित हुने आह्वान गर्छु त्यो क्षेत्रमा त्यस्तो उल्लेख्य प्रभाव पनि छैन केही साथीहरू जानुभएको छ उहाँहरूसँग संवाद छ हामी किनभने प्रचण्ड राष्ट्रिय समस्या का अध्यक्षले भन्नुभयो भनेर मात्रै होइन त्यो यथार्थमा प्रमाणित भएको विषय हो नि त होइन तपाईँ अहिले पनि गठबन्धनभित्र त्यो विषय चर्चाकै विषय छ त मैले अघि पनि भने कसरी हुन्छ हङ पार्लियामेन्ट बनाउन पाएँ ढिलो चाँडो म प्रधानमन्त्री हुन्थेँ एक वर्षलाई भए पनि दुई वर्षलाई भए पनि भनेर प्रचण्ड तो दाउमा हुन्छ होइन त्यो दाउमा हुनुहुन्छ नि त माधव नेपाल पनि अर्को दाउमा हुनुहुन्छ होइन माधव नेपाल पनि कङ्ग्रेस र माओवादीको बिच अनि स्वाभाविक हो माधव नेपालले त्यो दाउमा भनेपछि प्रचण्ड हुनु त स्वाभाविक हो किनभने एउटा स्वाभाविक छैन प्रष्ट छ नि केपी ओलीको नेतृत्वमा देश बनाउने पाँच वर्ष नेकपा एमाले हामी ने एकदमै देश बनाउने अभियानमा क्लियर छौँ हामी दुविधामा छैनौँ हामी कसैले केपिओलीको विरोध गर्यो त्यस कारणले होइन भन्ने पक्षमा छैन उसको अगुवाई गर्न सक्ने पार्टी एजेन्डाको अगुवाई गर्न सक्ने पार्टी र त्यसलाई कार्यान्वयन गर्न सक्ने पार्टी भनेको एमाले मात्रै हो र त्यसको लिडर केपी ओली हो अब अन्तिममा चाहिँ चितवन हरेक निर्वाचनमा पिछिलो भन्छ स्थानीय चुनाव आयो सङ्घीय निर्वाचन आयो अझ तिन नम्बर यसै पिछिलो भन्छ माओवादी एमालेको मान्छेले पनि सूर्यमा भोट हाल्न पाउँ भनेर आन्दोलन गर्नुपर्ने या त्यो भावना राख्नुपर्ने अझ काङ्ग्रेसको त जुलुसै गर्नुपर्ने ज्ञापन पत्रै बुझाउनु पर्ने सबभन्दा ठुलो माग काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न पाउँ हामीले भन्ने हुन्छ त्यहाँ सधैँभरि यसपटक ती सबै समस्याहरू समाधान हुने गरी प्रचण्डलाई विदा गर्ने दाउ नै हो नि तपाईँहरूको प्रचण्डकै कारण हो काङ्ग्रेस पिरो लिएको भने एमाले पिरो लिएको पनि बिल्कुल प्रचण्ड नै हुने कारण बिल्कुलै किनभने देश पिरो लिएको छ उहाँको कारणले म उहाँलाई सम्मान पनि गर्न चाहन्छु तर त्यो आन्दोलनलाई आफ्ना निम्ति प्रयोग गर्न हुन्थेन क्या जनतालाई दुःख दिएर उहाँले सुख पाएर कुनै अर्थ हुन्छ र जनता रोइरहने म सुखशालीसँग जिएर कुनै अर्थ हुन्छ र लिडरले त त्यसरी सोच्नु पऱ्यो नि होइन त्यसरी सोच्नु पऱ्यो नि तर प्रचण्ड मात्रो देखियो कार्यकर्ता बिचल्ली भइरहँदाखेरि पनि उहाँलाई छोएन कहिलेकाहीँ भावना त पुरा गरेर सेन्टिमेन्ट बटुल्ने कोसिस त गर्नुहुन्छ तर व्यवहार बनावटी कुरा हो बनावटी कुरा हो होइन त्यो देखिएन नि त उहाँ प्रधानमन्त्री हुँदा त्यो देखाउन सक्नु भएन प्रोग्राम दिन सक्नु भएन होइन योजना दिन सक्छु त्यत्रो जनताले विश्वास गरेर त्यत्रो मत दिएको कुरालाई त चाहिँ विलखभन्दा छोड्नु छोड्नुभयो भद्रगोल बनाउनु भयो आफ्नो सुख सुविधाको निम्ति लोकतन्त्रको मूल मर्म भनेको चाहिँ छोरीलाई मेयर बनाउनलाई मतपत्रै च्यात्न लगाउनु भयो अनि उहाँले लोकतन्त्रको रक्षा गर्नुहुन्छ त्यही भएर कङ्ग्रेसका साथीहरूले अहिले लाज मान्नु भएको छ नि त प्रधानमन्त्री मतलब सभापति देउबाले के गरे होला यस्तो होइन बिपीले चाहिँ खोलेको काङ्ग्रेस बिपीले बनाएको काङ्ग्रेस बिपीको सिद्धान्त पछाडि लागेको हामी काङ्ग्रेस अहिले त लाजमर्दो मर्दो भयो चुनाव हारिन्छ भनेर मतपत्र च्यात्ने कुरा नि त्यो काङ्ग्रेसले कल्पना गर्छ होला इमान्दार काङ्ग्रेसले त्यसै कुरालाई समर्थन गर्न बाध्य भयो काङ्ग्रेस त्यसैलाई बोक्न बाध्य छ कङ्ग्रेस होइन भन्नुहोस् त कति लाजमर्दो कुरा छ चा सम्झिनुहोस् त स्वाभिमानका साथ हिँड्न सकेका छैनन् बिल्कुलै छैन मुख देखाउन सक्ने अवस्था पनि छैन छैन बिल्कुलै गएर कसरी कृष्णलाल सापकोटाले खुलेआम भन्नुभएको छ नि त तपाईँ थुप्रै काङ्ग्रेसी नेताहरूले भन्नुभएको छ कृष्णलाल सापकोटा हेर्नुहोस् त भयोवृद्ध हुनुहुन्छ उहाँले खुलेआम भन्नुभयो प्रचण्डका विरुद्ध काङ्ग्रेसीहरूले विद्रोह गर्दैन भने म विद्रोह गर्छु म विद्रोह गर्छु उहाँलाई रहर भएर प्रचण्डको अनुहार मन नपरेर विद्रोह गर्छु भने हो र प्रचण्डको व्यवहार प्रचण्डले गरेको तरिका होइन प्रचण्ड राष्ट्रिय समस्या हुन् प्रचण्ड अस्थिरताका नायिके हुन् भन्ने कुराले नि त उहाँलाई लोकतन्त्रको बदनाम गर्ने पात्र हुन् भन्ने कुराले पिरो ल्यायो हो नि त कृष्णलाल बुवालाई त्यस कारणले लोकतन्त्र बोकेर तयार हुनु भएको छ त्यो मत पनि मलाई भन्न सक्नु पर्यो नि त मैले आशीर्वाद मलाई प्राप्त हुन्छ मैले भनिरहेको छु मैले मात्रै होइन उहाँहरूले नै भन्नुभएको छ अगाडि बढ भन्नुभएको छ उहाँहरूको पनि व्याक सहानुभूति छ मलाई सहानुभूति छ सहानुभूति छ उहाँहरूले आइडियोलोजिकल्ली काङ्ग्रेसलाई सुधार्ने अभियानको अगुवाई गरेको हुँदाखेरि उहाँहरूले उम्मेदवार तयार गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको कुरा होला तर उहाँहरूको सहानुभूतिले मलाई ठुलो प्रेरणा प्राप्त भएको छ बल प्राप्त भएको छ प्रचण्ड हराउने कस्टमा काङ्ग्रेस माओवादी नै भन्नुभयो अरू अरू कुराको सारमा चाहिँ प्रचण्ड अस्थिरताका जसरी पनि रोक्नुपर्छ त्यो रोक्ने भनेको उनी उम्मेद्वार जहाँ त्यहाँबाट हराउने हो त्यो भनेको चितवन तिन हो र चितवन तिनमा यसपटक प्रचण्डलाई रोक्नको लागि रामप्रसाद प्रचान्दी काफी छ यति हो नि त कुरा हो त्यसो गर्न सकियो भने मात्रै मुलुकको हित हुन्छ त्यसो गर्न सकियो भने मात्रै युवाहरूको हित हुन्छ त्यसो गर्न सकियो भने मात्रै मुलुकमा एउटा सिस्टमाइज बनाउन मुलुकलाई एउटा सिस्टममा ढाल्न सकिन्छ त्यसो गर्न सकियो भने मात्रै नेपालमा विकास र समृद्धिको अभियानलाई द्रुत गतिमा अगाडि बढाउन सकिन्छ हस् साह्रै महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस् धन्यवाद